सम्बोधन के गरौँ सरिता, प्रिय भनौ भने तिमीले अनुमति दिएकी छैनौ। साथी मात्र भन्न मनले मान्दैन, म तिमीलाई माया गर्छु यद्यपि चुखो अनि निस्वार्थ माया गर्छु भनेर भन्न पनि सक्दिनँ। मेरो प्रेम निस्वार्थ छ भनेर दाबी गर्ने आँट ममा छैन, मेरो प्रेममा केही स्वार्थ पक्कै छ। स्वतन्त्र रूपमा फुलिरहेको फुलमा बमराले छड्के आँखा लगाउनु पक्कै स्वार्थभन्दा परको कुरा हुन सक्दैन। तिम्रो स्वतन्त्रतालाई लत्ताएर तिमीसँगै बाँच्न चाहने मेरो रहर पक्कै नै स्वार्थ हो। तिम्रो एक्लो जीवनमा आफ्नो सुख दुःख बाँड्न चाहने मेरो इच्छालाई स्वार्थ होइन भनेर म भन्न सक्दिनँ। तर मेरो स्वार्थ अरू प्रेम गर्नेहरूको भन्दा पृथक छ, अनौठो छ र उच्च छ। तिमीलाई अङ्गालोमा बेर्ने रहर मेरो स्वार्थभन्दा दूर छ। तिमीलाई चुम्बन गर्ने चाह मेरो उद्देश्यमा पर्दैन। तिमीलाई मेरो प्यास मेट्ने वस्तुको रूपमा ग्रहण गर्नुले मेरो स्वार्थलाई मूर्त रूप तुल्याउन सक्दैन। यदि मेरो स्वार्थलाई यही रूपमा हेरेकी छौ भने तिमी गलत बुझ्यौ। मेरो प्रेमलाई गलत ढङ्गले परिभाषित गर्यौ र मेरो प्रेमबाट गलत ज्ञान लियौ। किनकि मेरो प्रेम शारीरिक आकर्षण होइन, अन्तरात्माको भावनात्मक उपज हो। म तिमीलाई माया गर्छु तिमीले प्रमाण खोज्यो भने मैले शिर झुकाउनु पर्छ। साँच्चै मेरो प्रेममा ठोस प्रमाणहरू छैनन्। छाती चिरेर घाउ बनाउने साहस ममा छैन। नाडी रेटेर रगत बगाउने आँट मनले गर्दैन। कारमा सँगै बसेर हुइकिने क्षमता मभन्दा धेरै माथि छ। शब्द शब्दमा पैसाको वर्षा गराउने औकात छैन मसँग। त्यसैले प्रिय, यदि तिमी मलाई माया गर्छौ भने, मेरो प्रेममा विश्वास छ भने, भिन्ती मेरो प्रेमको प्रमाण नखोज। किनकि मेरो प्रेम भौतिक प्रमाणबाट दूर छ, आत्मासँग नजिक छ। म तिमीलाई माया गर्छु, सँगै बाँच्ने कसम खान्छु, तर सँगै मर्ने कसम खाँदिन। जीवन हामीले सँगै जिए जस्तै हाम्रो एकै साथ मृत्यु असम्भव छ। भोलि म मर्दा न तिमी मसँगै चितामा जल्न सक्छौ, न तिमी मर्दा म यथार्थको धरातल भन्दा पर टेकेर आवेगमा म यस्तो वाचा गर्दिनँ। भोलि पुरा गर्न नसक्ने वाचा आज गर्दै हिँड्नुको औचित्य देख्दिनँ म। वाचा र कसमभित्रको प्रेम सत्य निस्वार्थ र अमर रहन्छ भन्ने धारणाको म खण्डन गर्छु। म त वाचा र कसमको सामिप्यतामा भन्दा विश्वासको गर्वमा हुर्किरहेको देख्छु। म त प्रेम वाचा र कसमको सङ्गालोमा भन्दा विश्वासको छहारीमा मौलाइरहेको पाउँछु। त्यसैले वाचा गर्दिनँ, कसम खाँदिनँ, तर शङ्का नगर। किनकि मेरो प्रेम वाचा र कसमको दहभित्र जाँगिएको लेउ होइन, विश्वासको बगैँचामा फक्रिएको रातो गुलाब हो। म तिमीलाई माया गर्छु यसको अर्थ तिमीले पनि मलाई माया गर्नै पर्छ भन्ने होइन। मेरो प्रेम कुनै नियमभित्र बाँधिएको छैन। तिमी स्वतन्त्र छौ, इच्छा भए हुन्छ भन, इच्छा छैन भने नाइ भन। मेरो प्रेम स्वीकार भए सहमतिको ताली बजाऊ, स्वीकार्य छैन भने विरोधको घन्टी पिट। मेरो प्रेममा विश्वास भए आत्माले ग्रहण गर, शङ्का लागे घृणाको जट्टा रहन। मेरो कुनै गुनासो रहने छैन, तर सत्य यही हो, मेरो तिमीप्रतिको प्रेम अब कहिल्यै बिलाउने छैन, नष्ट हुने छैन। उही तिमीलाई माया गर्ने राजेन्द्र।